वर्तमान समयमा गोजामुमोको दुईवटा खेमाले जिन्दाबाद र मुर्दाबादको राजनीति छोडेर सभ्य राजनीति गर्नुपर्ने सुझाव डाक्टर हर्कबहादुर छेत्रीले दिएका छन्। उनले आज डिटिभीसितको भेटमा विमल गुरुङ अनि विनय तामाङको वर्तमान अनि विगतको राजनीतिक स्थिति अनि बाध्यताबारे पनि बताएका छन्। पहाडवासीमा रहेको क्रोध अनि आक्रोशले आगामी केही वर्षमा गोर्खाल्यान्ड आन्दोलनको रूप लिएर बाहिरिन सक्ने सम्भावना पनि उनले व्यक्त गरेका छन्। अब म त परिस्थितिमा कुनै परिवर्तन आएको जस्तो लाग्दैन, किनभने पहाडमा कुनै कुरो भइरहेको बेलामा पनि चुनावलाई ध्यानमा राखेरै भइरहेको हुन्छ अनि नभइरहेको बेलामा पनि चुनावलाई नै ध्यानमा राखेर भइरहेको हुन्छ। त्यसले गर्दा यो परिस्थिति अब अहिले विशेष विमल गुरुङले 21 तारिक अक्टोबर कलकत्तामा प्रेस गरेको बादमा एउटा नयाँ परिस्थिति जस्तो अनुभव गरिँदैछ। तर त्यो परिस्थिति त फोरगोन कन्क्लुजन जस्तो थियो, त्यही नै हुनुपर्ने थियो त्यो परिस्थिति। किनभने एकापट्टि बिजेपीले महत्त्व नदिएको यो मागलाई अर्कोपट्टि विमल गुरुङले आशा गरेको, अनि हाम्रो राजनीतिमा म त कुनै दलमाथि विश्वास राखेर नेताहरूले काम गर्यो भन्ने पनि सोच्न किन मन लाग्दैन भने विश्वासको लागि पनि केही आधार चाहिन्छ, तर आशाको लागि आधार चाहिँदैन। हाम्रो जति पनि राजनीति भयो आशाको आधारमा नै भयो। बिजेपीमाथि आशा गरियो, घिसिङले काङ्ग्रेसमाथि आशा गरे, बरु घिसिङको समयदेखि अहिलेसम्म हेर्दाखेरि हामीले आशा गरेको केन्द्र सरकारमा जे जति पाइयो त्यो काङ्ग्रेसको समयमा पाइयो। डिजिएससी काङ्ग्रेसले दियो, नेपाली भाषा काङ्ग्रेसले दियो, जिटिए काङ्ग्रेसकै समयमा बनियो। त्यहाँदेखि यता हेऱ्यौँ भने हाम्रो आशा चाहिँ आधार बिनाको आशा प्रमाण हुँदै गयो। यो घरिघरि भइरहेको कुरा हो। अनि त्यसमा अलिकति विमल गुरुङको चाहिँ कहाँ कमजोरी देखिन्छ भने आशा गर्नु अगाडि केही न केही त तत्त्वहरू हुनुपर्छ जसको आधारमा आशा गरिन्छ। तिनले तीनपल्ट बिजेपीमाथि आशा गरे अनि बिजेपीले त्यो आशालाई कुनै पत्तो नै दिएन, आशालाई आश्वासनमै टारिदियो। र अब अहिले जुन वातावरण छ, अहिले एकातिर विमल गुरुङले माफ मागेपछि विमलका समर्थकहरूले मुद्दा अझै छोडेको छैनन् भनेर प्रचार गरिरहेको छन्। अनि यता विनयहरू एकगुट भएपछि मात्रै गोर्खाल्यान्ड पाउन सकिन्छ र नयाँ सोच लिएर विकासको राजनीति गरौँ भन्दैछन्, हो कि? अनि यहाँ एउटा डर त्यही देखिँदैछ कि कतै हिंसा त हुँदैन भन्ने कुरो विनय पक्षबाट पनि आइरहेको छ। अनि विमल खेमाबाट त आउँदैन त्यो, तर अब विनयले हिंसा हुन्छ भन्नु हुँदैन भनेर 100% त्यसलाई रिजेक्ट गर्नु किन सकिँदैन भने दुईजनाकै मालिक एउटै भए पनि, दुईजनालाई नै आफ्नै कुनै उद्देश्य पुरा गर्नुको निम्ति राज्य सरकारले काममा लगाए पनि क्षेत्रीय स्तरमा चाहिँ वर्चस्वको निम्ति लडाइँ हुन्छ। अनि त्यही वर्चस्वको लडाइँको नमुना देखियो हामीले एउटा सानो केही दिन अगाडि व्हाट्सएपमा एकजनामाथि आक्रमण भएको र उसको घाइते शरीर देखाइएको थियो। त्यो अब कतिको फैलिनु सक्छ भन्ने कुरा चाहिँ राज्यले हेर्छ। त्यो फैलिनुमा 2021 मा उसलाई फाइदा छ कि नोक्सान छ, र तिनीहरूलाई अब एक बनाएर राख्नु सकेन भने पनि राज्यलाई नोक्सान चाहिँ किन हुँदैन भने यी दुईजना आपस्तमा लड्यो भने दुईजनामा कोही पनि बलवान हुँदैन, एउटा सिङ्गो आवाज चाहिँ बलियो भएर पहाडबाट उठ्दैन। यो चाहिँ स्पष्ट छ। त्यही नै एउटा बेनिफिट भइहाल्यो राज्य सरकारलाई, किनभने राज्य सरकारले जुनसुकै सरकार आओस्, म तृणमूल भनेर भनेको होइन, वामपन्थीले पनि त्यही गर्यो, काङ्ग्रेस सत्तामा हुँदा पनि त्यही गर्यो। उनीहरूको एउटै डर छ कि पहाडको एउटा आवाज बलियो भएर आयो भने चाहिँ हामीलाई साह्रो पार्छ, किनभने तिनीहरू एउटा बार्गेनिङ फोर्स बनिन्छ र पहाडलाई बार्गेनिङ फोर्स बनिनु नदिनु नै पहिलो रणनीति हुन्छ राज्य सरकारहरूको। यसपालि चाहिँ थप अर्को समस्या ममता ब्यानर्जीलाई आँगनमा नै अब बिजेपीले सास फेर्दैछ, घाँटीमै सास फेर्दैछ। त्यसले गर्दाखेरि यहाँ चाहिँ मिलाएर नै 3वटा आसन निकाल्नु सकियो र डुवर्सको 5-6वटा आसनमा विमलको समर्थन
र विमललाई सहानुभूति राख्नेहरूको भोट एकपट्टि पार्न सकियो भने 7-8वटा नर्थ बेङ्गालको आसन पाउन सकिन्छ, जसको चाहिँ एकदमै बेसी महत्त्व छ योपालि अब बिजेपी बहुमतमा नआउला, बहुमतमा टिएमसी नै आउला, या त एउटा हङ एसेम्ब्ली हुने पनि सम्भावना छ जुन खालको देखिँदैछ। अनि अब राज्यकै पनि कतिजना मन्त्रीहरूको व्यवहार हेर्दाखेरि यिनीहरू कुनै पनि समय कुनै दलमा जान सक्छ भन्ने छ। त्यसमा सबभन्दा बेसी मास बेस भएको हामी शुभेन्दु अधिकारीहरू देख्दैछौँ, हो कि, जसले भर्खरैको भाषणमा त उसले भारत माता की जय पनि लगाए, जुन चाहिँ टिएमसीको नारा होइन। उसले स्पष्ट इङ्गित गरिरहेको छ विधाननगरमा सब्यसाचीहरू निकै पावरफुल छ, उनीहरू बिजेपीमा गयो। मुकुल रायको राम्रो साङ्गठनिक क्षमता छ, मुकुल रायले उता बसेर काम गर्दैछ। यो परिवेशमा राज्य सरकारलाई साह्रो परिरहेको बेलामा एक-एकवटा आसनको महत्त्व हुँदाखेरि विमललाई पनि त्यही काममा लगाउनुको लागि भनेर चाहिँ काममा लगाइएको हो। तब दार्जिलिङको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ दुर्भाग्यको कुरा, भरोसाको राजनीति, ज्ञानको राजनीति, अलिक रणनीति र दूरदृष्टिको राजनीति पहाडमा कहिले पनि भएन। मिल्नुपर्छ, मिल्दा काम हुन्छ भन्दाखेरि साथीहरू बाज्नुपट्टि लागे। अब बाज्नेहरूसँग मिले, मिल्नुपर्नेसित बाजे। अब अहिले पनि यो जुन खालको भाग भयो दार्जिलिङ पहाडको आवाज, गोरामुमो छ एकपट्टि, राम्रै आधार बनाउँदैछ तिनीहरूले पनि, विनयको पनि त्यति नराम्रो छैन, विमलको पनि सिम्पथाइजरहरू छन्, सिपिआरएमको एउटा सानो लिमिटेड एरियामा आफ्नो पकेट छ, त्यहाँ उनीहरूले जता चाहे त्यतापट्टि मान्छे घुमाउन सक्छ, तर त्यो ठुलो परिवर्तनलाई प्रभाव गर्ने खालको छैन। त्यसले गर्दा मूल यो अहिले तीनवटा आवाज नै हामी देख्दैछौँ, विनय, विमल र गोरामुमो, हो कि। अनि गोरामुमोले बिजेपीमाथि भरोसा गर्ने, अनि यता सिपिआरएम पनि बिजेपीलाई गाली गरी नहाल्ने, अहिले समर्थन गर्ने जस्तो। यो बिचमा एउटा महत्त्वपूर्ण घोषणा चाहिँ मैले राजु विष्टकोबाट के सुने भने, बिजेपीले गर्दैन भन्नेहरूलाई चाहिँ हामी चुनाव अघि नै केही गरेर देखाइदिन्छौँ भनेर भनेको छ। अब त्यो भयो भने त बडा राम्रो हो, राजु विष्टको पनि हामी जय जयकार गर्छौँ। त्यो भयो र यिनीहरूले केही घोषणा गर्यो भने, र त्यो घोषणा पनि फेरि राम्ररी हेर्नुपर्छ। हाम्रो त के हुन्छ भने त्यही चिजलाई लुगा मात्रै अर्को लगाएर दिन्छ, अनि ठुलो उपलब्धि हो भनेर प्रचार हुन थालिहाल्छ कि। र त्यो खालको राजनीति चाहिँ नगरेर अलिकति सोचको राजनीति, अलिकति राम्रोसँग विश्लेषण गरेर दूरगामी प्रभाव त्यसको के छ, वास्तवमा त्यो दिँदैछु भनेको कुरामा केही छ कि छैन, कि प्याकेट मात्रै छ भित्र खाली छ, यो राम्ररी हेर्ने समय चाहिँ अब चाहिँ आयो जस्तो लाग्छ। तर फेरि एउटा अर्को निराशा चाहिँ के देखिन्छ भने, अब नेतालाई गाली गर्दा थाकियो, नेता त जनताले जस्तो छ नि त्यस्तै हुन्छ। अनि जनतापट्टि फर्केर हेर्दाखेरि अहिले हिमालय दर्पण हेर्नुपर्छ, पन्नै पछि एक दलको अर्कोमा गएको, अर्को दलको अर्कोमा गएको, खालि रेसै मात्रै चलिरहेको छ। गर्दा एउटा मेरुदण्डविहीन जनता पनि आजको ठुलो समस्या हो कि सानो सानो लोभमा, सानो सानो आश्वासनमा नेता त भयो तर जनता पनि दगुर्न थालेको छ। त्यसले गर्दा कुनै पनि जनतामाथि भर परेर चाहिँ त्यसको आधारमा राजनीति गर्छु भन्ने समय चाहिँ अहिले छैन हाम्रोमा, किनभने सबैजना राजनीतिमाथि भर पर्ने खालको भयो। घर चलाउनुको लागि, रोजीरोटीको लागि सबै कुरो नै राजनीतिले दिन्छ भनेर आफूमाथि चाहिँ विश्वासै नगर्ने र कसैको भर पर्ने, त्यो खालको जनता भएको कारणले गर्दा यहाँ राजनीति महँगो पनि भयो, अस्थायी पनि भयो, र एक प्रकारले एकदमै दुःख लाग्दो खालको राजनीति पनि यहाँ भयो। त्यसले गर्दा अब कता कता सुधार्नु, एकपट्टि जनतालाई पनि अलिक अडिग भएर लामो सोचेर, भावी सन्तान सोचेर त्यतापट्टि चाहिँ कसले राम्रो गर्नु सक्छ भन्नेपट्टि चाहिँ राजनीति गर है भनेर सम्झाउनु गयो भने, पहिला कुरा के हेर्छ भने त्यसको त पुगिसरी छ, अन्त त्यसले त भन्छ नि भन्नेपट्टि जनताको तर्क निक्लिहाल्छ। र यो अप्ठ्यारो त समय छ। अब हेरौँ, मलाई चाहिँ आशा लागेको छ कतै राजु विष्टले कुनै या बिजेपी पार्टीले कुनै ठुलो त्यस्तो घोषणा गरिहाल्छ कि त्यो गर्यो भने यहाँको फेरि टोटल राजनीतिमा परिवर्तन आउँछ, टोटल दलहरूको फेरि रिएलाइनमेन्ट हुन थाल्छ। त्यो भएन र त्यो पनि आश्वासनै मात्रै हो र फेरि चुनावको पछि भनेर डेट दियो भने त्यो लक स्टक एन्ड ब्यारल त्यसलाई रिजेक्ट गर्दाखेरि हुन्छ। तर अब जनताले के गर्छ, हुनुपर्ने कुरा मैले चाहिँ के देख्दैछु भने
बिहार पनि त दार्जिलिङै रहेछ, या दार्जिलिङ पनि बिहारै त रहेछ। हजारौं लाखौं मान्छे रेलको लाइनबाट हिँडेर आयो, काटिएर मर्यो, कति बाटोमा मर्यो। एउटा गाडी प्रोभाइड गर्दैन सरकारले, न नीति सरकारले गर्यो न त केन्द्र सरकारले पहल लियो। बरु त्यति बेला हावाजहाज पठाएर अफगानिस्तानबाट, युक्रेनबाट, अमेरिकाबाट, फ्रान्सबाट अप्रवासी भारतीयहरूलाई चाहिँ झिकाउने काम भयो। तर जसले भोट हालेर सरकार चुन्दैछ र जसलाई त्यहीँको सरकार निकम्मा भएको कारणले रोजगार दिनु नसकेकोले गर्दा गुजरात र चेन्नईतिर गइरहेको छ, त्यो मान्छेलाई फर्केर आउने व्यवस्थासम्म मिलाउनु सकेन जुन सरकारले, त्यही सरकारलाई फेरि मेजोरिटीमा जितायो। त योबाट दुईटा कुरा छ, त्यति भनेर यसलाई डिसमिस गर्न सकिँदैन। अर्कोपट्टि चाहिँ के छ भने रणनीति बनाउनुमा बिजेपी एक्सपर्ट छ, बिजेपीको बराबरी कोही पनि छैन। हामीले सोच्यौँ नरेन्द्र मोदीले जङ्गल राज भन्दा के फरक पर्छ र भन्ने सोच्यौँ। उसले त रोजगार भन्दैछ नि तेजस्वीले। तर 15 वर्ष अगाडि लालुको समयमा जुन प्रकारको किडन्यापिङहरू हुन्थ्यो, फिरौतीहरू दिनु पर्थ्यो, अब थियो होला त्यस्तै जङ्गल राज। हामी बिहारको कथाहरू पनि सुन्थ्यौँ र एउटा वर्गले त्यो स्मृतिलाई भुल्नै चाहेन, फेरि त्यही फर्केर आउँछ भन्ने एउटा माहौल चाहिँ जसरी तसरी एउटा सेक्सनमा चाहिँ मोदीले बनाउनु त सक्षम भयो, जसको कारणले गर्दा पनि होला यो एउटा रिजल्ट आएको हो कि। तर हाम्रो टोटल्ली भिन्दै समस्या छ यहाँनिर। हामीले डेभलपमेन्ट मात्रै हेरेको छैनौँ, हामीले के अरे झोडा नालाहरू मात्रै हेरेको छैनौँ। होला एउटा सेक्सनले हेरिरहेको होला, तर जनसभामा ठुल्ठुलो कुरा गर्ने जतिवटा पनि पार्टी छ सबैले ठुलै कुरा गर्छ हुन त। अब पाउँछ पनि ठुलो कुरा गर्नु, नपाउने भए राम्रो हुन्थ्यो। नसक्ने काम पनि गर्छु भन्नु पाउँछ। त जनसभामा त सबले अलग राज्य र चिनारीको कुरा गर्छ हो कि। अब अलग राज्य र चिनारीको कुरा जनसभामा गरे पनि काम त एक कदम पनि त्यो दिशापट्टि अगाडि बढेको छैन हो कि। र पनि यहाँको जनताले त्यसै भन्नेलाई समर्थन गर्छ। अब त्यसमा त मन दुखाउनु नहुने पो रहेछ। देशभरि त त्यही खालको जनता रहेछ कि आफूले दुःख पाउँदाखेरि पनि दुःख दिनेलाई नै समर्थन गर्दो रहेछ हो कि। र त्यो हिसाबले हेर्दाखेरि अब निश्चय पनि बङ्गालमा बिजेपी अपबिट छ। बिहार हारेको भए यिनीहरूलाई धेरै साह्रो पर्ने थियो, तर बिहार जितेको कारणले गर्दाखेरि अब यिनीहरूलाई साह्रो पर्यो। र त्यो कारणले गर्दाखेरि एउटा एज चाहिँ बिजेपीले बङ्गालमा पायो, यसमा पक्का हो त्यो। तर अर्कोतिर विमलले त्यताबाट मुख फर्काउनु धेरै अगाडि फर्काएको भए अझ राम्रो हुन्थ्यो, किनभने त्यहाँबाट हुँदैन भन्ने त हामीले हरेकपल्ट दलमा हुँदाखेरि पनि बताएको कि बिजेपीले हेर्दैन। तेलङ्गानाको उदाहरण नदेऊ, छत्तिसगढको नदेऊ, उत्तराञ्चलकोहरू नदेऊ, झारखण्डको नदेऊ इक्जाम्पल, किनभने त्यहाँनिर 3.5 करोडदेखि 5 करोडसम्म जनसङ्ख्या छ। त्यहाँनिर कमसेकम 17-18 जना एमपी भएको जग्गा हो। त्यहाँ एउटा सरकार बनिन्छ डल्लै। त्यत्रो ठुलो इलाकामा राष्ट्रिय दलले आफ्नो सुविधा हेर्छ, आफ्नो फाइदा हेर्छ है। तर जहाँसम्म कुरा छ यो उसको दार्जिलिङमा त्यसरी त्यो के अरे सरकार बनाउनु सक्ने अवस्थामा या 3वटा एमएलए भएको इलाकामा या अहिले हाल एकापट्टि बङ्गालले विरोध गरिरहेको, अर्कोपट्टि दार्जिलिङमा अलग आन्दोलन चलिरहेको बेलामा ठुलो एरियालाई सानो एउटा एरियाको लागि गुमाउनु चाहँदैन कुनै पनि राजनैतिक दलले। यो फ्याक्ट त लाटाले पनि बुझ्ने कुरा हो भन्ने हामीले भनिरहेको हो कि। त्यति बेला उसले बुझेन, त्यति बेलै उसले बुझिदिएको भए बडो राम्रो हुने थियो। त्यति बेलै साथ छोडेको भए र 2019मा नै सबै साथीहरू मिलेर, मेरो लागि कुरा गरेको होइन, तर कुनै पनि दल जुन दल चाहिँ ले चाहिँ एउटा एमपी छान्नु सक्छ, तर लोकल जसले कमसेकम आवाज उठाउन सकोस् पार्लियामेन्टमा, यो कुराको चर्चा होस्। हामी 107 वर्ष भन्छौँ, अझैसम्म भएन भन्छौँ। 107 त भयो नि, तर एकै खेप पनि पार्लियामेन्टमा चर्चा भयो। चर्चा गर्नुको लागि त्यो कुनै पनि दल जाँदैन जुन दलको बङ्गालमा इन्ट्रेस्ट छ या केन्द्रमा इन्ट्रेस्ट छ, त्यो दलले कहिल्यै आँट गर्दैन। जसको हेडक्वार्टर नै दार्जिलिङ हो
त्यसले मात्र कुरा गर्नु सक्छ, किन म हारे पनि यहीँ हार्छ, जिते पनि यहीँ जित्छ भन्ने कुरा मैले कतिपल्ट मैले यो दोहोऱ्याएँ। यो साधारण सत्य हो, यसको लागि कुनै राजनीतिक शास्त्र पढेको हुनुपर्छ, एक्सपर्ट विशेषज्ञ चाहिँदैन यसको लागि, हो कि। तर अब यो बुझेन, कमसेकम चर्चा भएको भए यहाँको राजनीति संलिन्थ्यो र अब कुन मुद्दामाथि आगामी चुनावमा भोट लड्नुपर्ने भन्ने मुद्दा चाहिँ क्लियर हुने थियो। र क्लियर मुद्दै छैन भने जनताले कसरी के पाउँछ? जनताले आश्वासनमा एउटा इमेजिनरी चिजमाथि नै राजनीति गरिरहन्छ। अनि ठोस विषयमा गर्नुपर्ने हो राजनीति, एउटा काल्पनिक विषयमाथि राजनीति होइन नि। अहिले त माने हाम्रो अलग राज्यको माग त एक प्रकारको अपमान, जनताको अपमान जस्तो पो भयो। अलग राज्य भन्यो, मान्छे मर्यो, लास्टमा गएर चुनाव जित्यो, एउटा दलले जित्छ, त्यहाँदेखि फेरि 5 वर्षपछि चुनाव लाग्ने बेलामा फेरि त्यही मागको लहर आउँछ। अनि कतिपल्ट चाहिँ लन्डिने यसरी, कतिपल्ट झुक्किने। अनि विनयहरूले यथार्थको राजनीति गरौँ भनेको त्यो अब के बुझेर भन्ने म जान्दिनँ, तर सही कुरा हो नि, यथार्थको राजनीति गरौँ, पानीको राजनीति गरौँ, बाटोको राजनीति गरौँ, रोजगारको राजनीति गरौँ, राजनैतिक सुरक्षाको राजनीति पनि गरौँ, त्यो पनि सम्भव छ। अनि त्यो सम्भव छ भने जिटिएभित्र भएको प्रोभिजनलाई नै सही प्रकारले काममा लगाएको भए, त्यही नै बिस्तारै बिस्तारै हाम्रो सुरक्षाको तत्त्वहरू भर्दै लानु सकेको भए 6 महिनामा केन्द्र र राज्य र जिटिए बसेर चर्चा गर्ने त प्रावधान छ त्यहाँ। त्यो प्रावधानमा यो जम्मै सुविधाहरू किन नहाल्नु? आज अचानक कुरा उठ्छ, लु गोर्खा रेजिमेन्टमा अरू रेजिमेन्ट पनि हाल्ने भयो अरे, अरू मान्छेको पनि भर्ती हुने भयो अरे, गर्दा गोर्खा रेजिमेन्ट डाइल्युट भएर गयो। यो कसको समयमा हुँदैछ भन्दाखेरि त फेरि भाजपाको समयमा हुँदैछ। किन अरू रेजिमेन्टलाई चाहिँ प्योरली उनीहरूको जातिको आधारमा गर्ने अनि गोर्खामा चाहिँ यो मिक्सअप चाहिँ किन? अनि कसले सोध्ने? यो गर्नुको उद्देश्य के हो? के गोर्खालाई चाहिँ बृहत बनाउनु खोजेको हो कि हामीलाई नेसनल मेन स्ट्रिममा हालेको हो कि हाम्रो सुविधा आउने एउटा ठाउँ थियो त्यो रोजगारको ठाउँलाई पनि बन्द गरिदिनु थालेको बिस्तारी बिस्तारी, ताकि भोलि टोटल गोर्खा रेजिमेन्ट कुमाउ र गरवालबाट बनिन्छ र एउटा पनि गोर्खा त्यसमा हुँदैन, नामको लागि गोर्खा रेजिमेन्ट हुन्छ। त्यो अवस्था हुनसक्छ। तर यो प्रश्न कसले गर्ने? पत्रकारले या साधारण राजनीतिक कार्यकर्ताले? कि यो प्रश्न उठाउने ठाउँको निम्ति चयन भएर गएको सांसदले गर्ने प्रश्न हो? यो विषयमा त सुनसान छ। र हामी जहिले पनि गलत ठाउँमा गलत मान्छेले कुरा उठाइरहेको हुन्छ, सही ठाउँमा सही मान्छे कहिले पुग्दैन, त्यो कुरा कहिले उठ्दैन। हामी हारेकै के हो भने सही ठाउँमा सही कुरा गर्नेको अभावको कारणले हारेको अहिलेसम्म। अब यसमा चाहिँ मलाई लाग्छ यसमा विनयको भन्दा बेसी दोष विमलकै खेमाको छ। विनय त्यति बेला अब हामी पनि त थियौँ, अर्कै पार्टी गरे पनि त्यति बेला जुन अवस्था थियो 105 दिन हुँदा मान्छे विरक्त भएको थियो। दुःख पाउनेले दुःख पाएको, दुःख नपाउनेको ओपिनियन लिएर हुँदैन यति बेला। जसको सब कुछ थियो उसलाई अझै 3 महिना 4 महिना अझै बढाइदिएको भए पनि केही फरक पर्ने थिएन। तर खटी खाने मान्छेहरूको चुला बन्द भइसकेको थियो। सबको घर घरमा त गएर कसैले हेरेन। त्यो परिस्थितिमा विनयलाई जब यो अफर गरियो होला, हो कि, त उनीहरूले एउटा त के डरले, उनीहरूको पनि त चेपारो बुझ्नु पऱ्यो नि। जसरी विमलको चेपारो हामीले बुझ्नुपर्छ कि विमल गोर्खाल्यान्ड विरोधी त होइन नि त, गोर्खाल्यान्डको पक्का समर्थक हो विमल गुरुङ। तर समर्थक हुनु जथेष्ट छैन। समर्थक भएपछि ज्ञान पनि हुनुपर्छ, त्यो तरिका पनि जान्नुपर्छ र कोमाथि विश्वास गर्नु नगर्नु त्यो अध्ययन पनि हुनुपर्छ, चलाख पनि हुनु पऱ्यो नि। विश्वासले मात्रै हुँदैन नि। के अरे यो चाहिँ गतिलो, योभन्दा ठुलो समर्थक छैन, सो वाट? समर्थक चाहिँ चिन्तक भएन, अगुवा हुनु सकेन, चिन्तन गर्नु सकेन, सम्पर्क राख्नु सकेन, राष्ट्रिय राजनीति बुझ्नु सकेन, मान्छेको चरित्र बुझ्नु सकेन भने कट्टर मात्रै भएर केही पनि हुँदैन नि। त्यही भयो विमलको चाहिँ। विमललाई गोर्खाल्यान्ड विरोधी भनेर कसैले भन्नु सक्दैन, ममतासँग मिल्यो भनेर पनि अहिले पनि मनभित्र छ। तर तरिका जानेन, अनि त्यो धेरै अगाडिदेखि नजानेको उसले तरिका। विनयमाथि के अल्टरनेटिभ थियो विनयसित? यदि त्यहाँ नमानेको भए त्यही युएपिएमा समातेर हालिदिन्थ्यो विनयलाई। अनितको केस थिएन होला, तर विनयको त केस थियो। अनि विनयलाई अर्को रिस यो पनि थियो होला कि जङ्गलमा बसेर सेफली जङ्गलमा छु भनेर इन्स्ट्रक्सन मात्रै दिने चाहिँ विमल, फिल्डमा उत्रेर काम गर्नुपर्ने चाहिँ विनय। अनि पिटाइ खानुपर्ने अवस्था आयो भने त विनय छ त्यहाँनिर फिल्डमा, होइन? अन्त विकल्प के थियो? सायद विनयको ठाउँमा म थिएँ भने म पनि त्यही गर्थेँ होला। तर हामी चाहिँ सानो दल भएकोले गर्दा कुरा सही गरे पनि हामीलाई त्यो बाध्यता थिएन। दोस्रोपल्ट नमान्नको मिटिङदेखि मैले मिटिङै बैठक गरिहालेँ, जाँदै गइनँ, गर्दा त्यो दोषदेखि म बाँच्नु सकेँ, हो कि। तर विनयसँग त विकल्प थिएन। र त्यसले गर्दाखेरि विनयपट्टिकोहरूले पनि
विनयपट्टिको त अब त्यस्तो भन्नु केही छैन तिनीहरूलाई। तिनीहरू त विकास अहिंसा के भनेर काम गरिरहेको छ। तर तिनीहरूले पनि त्यो नाराभित्र हिंसा चाहिँ लपेटेर हाल्नु हुँदैन कि यिनीहरू पस्दै नपसोस्, यिनीहरू चाहिँ आउनु नसकोस्, जुलुसहरू इत्यादि ठुल्ठुलो गरेर तिनीहरूलाई पहाड चढ्नु दिनु हुँदैन। यो राजनीति के अरे विमल गुरुङले गरेर सुभाष घिसिङको श्रीमतीलाई भित्र पस्नु नदिएको हो नि त, डेड बडीलाई पनि। आज त्यही उसले पाउँदैछ ब्याक भनेपछि विनयले पनि त्यो राजनीति गर्नु हुँदैन जुन राजनीतिले चाहिँ बाहिर भएकोहरू भित्र पस्नु पाउँदैन भन्नुले गर्दाखेरि भोलि हिंसा त त्यहाँबाट हुने सम्भावना छ त। राम्रोसँग बाजा बजाएर ल्याऊ न, तिमीहरूले दुःख पायो, 3 वर्ष दुःखमा बस्यौ, अब फर्केर आऊ, दाजुभाइसँगै मिलेर गरौँ राजनीति, विकासको भन्छु, विकासको राजनीति गरौँ, अलग राज्यको हुन्छ अर्को तरिकाले अलग राज्यको राजनीति गरौँ। एउटा ब्रड माइन्डेडनेस देखाउनु चाहिँ दरकार छ विनयलाई पनि। अनि विमललाई पनि बुझ्नुपर्ने उसले के छ भने अब त्यो विमल 2007 को विमल होइन। अब त्यो विमलले कम्प्रोमाइज गरेको छ, आत्मसम्मानलाई पनि गएर कलकत्तामा उसले आफ्नो ज्यान जोगाउनु या केसबाट बाँच्नु होस् जे होस् उसले त्यहाँ सरेन्डर गरेको छ। अब त नर्मल मान्छे भएर फर्किनुपर्छ, महामहिम र त्यो एकदम अध्यक्ष महोदय भएर फर्किनु हुँदैन अब उसले पनि। र त्यति इन्ट्रोस्पेक्सन गर्नु सक्यो र आएर आरामसँग बस्यो, सामान्य तरिकाले राजनीति गर्यो, जिन्दाबाद र मुर्दाबादको राजनीति छोडेर एउटा सभ्य राजनीति दुईटै दलले गर्नु जरुरी छ, बेसी चाहिँ विमलले। अनि विनयहरूले चाहिँ त्यो सौहार्दको माहौल तयार गर्नु आवश्यक छ, न कि त्यो हेट्रेटको एकदम हिंसाको र त्यो घृणाको सभाहरूमा बोलेर उनीहरूलाई मन दुखाइदिने कुरा गरेर। अब 3 वर्ष प्रशस्त दुःख पायो, अब दुःख नदियो, आरामले आएर भित्र बसोस् अनि सभ्य तरिकाले राजनीति गरोस्। यो माहौल बनाउने जिम्मेवारी दुई भाइकै हो। आन्दोलनमा चाहिँ भन्ने र दुःख पाउने, डोकोमा बोकेर सुत्केरीहरूलाई कफेरसम्म निकाल्दाखेरि बाटोमा मर्ने यस्तो घटनाहरू त हामीले 86 सालमा देख्यौँ। अब जसले यो देखेको छैन उनीहरूले भन्छ त्यो आन्दोलन भयङ्कर आन्दोलन भयो भनेर। तर त्यो भयङ्कर आन्दोलनले सरकारभन्दा बेसी हामीलाई नै दुखेको हो नि। अनि 7 को आन्दोलनमा पनि सरकारभन्दा बेसी हामीलाई नै दुख्यो हो कि। हुँदै हुँदैन भनेर भनेको 2007 मा त भयो फेरि त्यस्तै आन्दोलन, फेरि मान्छे पगला जस्तो भएर निक्ल्यो सडकमा बाहिर, गोर्खाल्यान्ड भनेर, जय विमल र जय गोर्खाल्यान्ड भनेर। अनि अबको 10 वर्षपछि फेरि अर्को कुनै त्यस्तै अर्को मान्छे आउँछ। त्यति बेला यो अहिले जुन सत्तामा बसेकोहरूसँग प्रशस्त रिस जम्मा भएको हुन्छ जनतासँग। अब त्यो रिस पकाउने ठाउँ चाहिँ फेरि गोर्खाल्यान्ड भनेर निक्लिन्छ। निक्लिँदैन भन्ने चाहिँ एकदमै भन्नु सकिँदैन, किनभने एक सेक्सन त के डल्लै मान्छेको मनभित्र पाए पनि नपाए पनि मनभित्र त गोर्खाल्यान्ड त मर्दैन नि त। अनि त्यो जिउँदो बसेको गोर्खाल्यान्डलाई पानी चाहिन्छ, त्यो पानी चाहिँ दुर्भाग्यवश चिन्तनको पानीको साटो क्रोधको पानीले सिञ्चन हुन्छ जहिले पनि। त्यो रिस, कसैमाथिको रिस, कसैमाथिको बदला, त्यो जम्मै बटुलिन्छ र फेरि त्यो मनभित्र भएको गोर्खाल्यान्डले त्यसमा के अरे रसद पाउन थाल्छ, मल पाउन थाल्छ, त्यो फेरि आउँछ। त्यसले गर्दा यो हुँदैन भन्नु सकिँदैन। पहिला कुरो त सक्दैन। दोस्रो कुरा चाहिँ यो हो कि जस्तै मैले अघि भने नि, इमान्दारिता यथेष्ट होइन नि त। सबभन्दा पहिला त बुद्धि नै हुनु पर्यो नि त। अनि इमान्दारलाई पनि बेइमानले भेटाएर बाटो घुमाइदियो भने त सबभन्दा डेन्जर त त्यो इमान्दार बनिन्छ, किनभने बेइमानीको पछि इमान्दारितासित लाग्छ नि त। र त्यसले गर्दा सायद विमल गुरुङ टेस्ट भइसक्यो। अब अर्कै रेन्जको कुनै लिडर निस्किनुपर्छ, ऊ आउटडेटेड भयो। त्यसले गर्दा विकासको कुरामा काम गर्नु सक्ला, तर अलग राज्यको लागि विमल गुरुङ नेता होइन। जनतालाई एक ठाउँ जम्मा गर्नु सक्नु चाहिँ चुनावको राजनीतिको निम्ति आवश्यक छ। आन्दोलनको राजनीतिको निम्ति जनता एक हुनु मात्र होइन, आन्दोलनको त एउटा कदम सही भयो भने रातारात मान्छे एक हुन्छ, किनभने मान्छे डिभाइडेड छँदै छैन यो मागमा। किनभने त्यति बेला घिसिङको टाइममा पो साह्रो थियो कि घिसिङले सिपिएमसँग फाइट गर्नु पर्यो, जो चाहिँ अलग राज्यको विरोधमा थियो। अनि क्षेत्रीय स्तरमा पनि उनीहरूको प्रशस्त ताकत थियो, त्यस्तोसँग फाइट गर्नुपर्दा हिंसा त्यसरी पसेको हो। अहिले त्यो माहौल छैन, 100%ले बुझेको छ यो। त्यसले गर्दाखेरि मलाई लाग्छ विमल गुरुङले रियलाइज गर्नुपर्छ मेरो टाइम ओभर भयो, अब आन्दोलनकै लागि चाहिँ अरू खालको राजनीति गर, चुनावको राजनीति गर, ठिक छ, तर अलग राज्यको राजनीतिको चाहिँ अन्तिम च्याप्टर नै हो भन्ने लाग्छ मलाई। र उमाथि विश्वास गरेर जनतालाई कुनै लाभ हुँदैन, समय गुमाउँछ खालि, मेरो विचारमा। मैले अघि पनि भने नि, राज्यले त कुनै पनि हालतमा यहाँ एउटै पार्टी होस्
अनि त्यो क्षेत्रीय पार्टी होस्, त्यसले यहाँको अलग राज्यको सेन्टिमेन्टलाई जिउँदो राखोस् र त्यसले जति बेला चाहन्छ त्यति बेला पहाड बन्द गर्नु खोल्नु सकोस्, जति तति बेला राज्य सरकारको आदेशलाई उल्लङ्घन गर्नु सकोस् र राज्य सरकारले केही गर्नु नसकोस्, त्यस्तो खालको दल यहाँ बनिएको पटक्कै चाहँदैन। त्यो हिसाबले हेऱ्यो भने एकदमै अनुकूल परिवेश तयार छ राज्य सरकारको लागि। खालि राज्य सरकारको लागि प्रतिकूल चाहिँ कहाँनिर भयो भने अहिले उसकै आँगनमा नै झमेला आइरहेको छ र उसलाई त्यही सम्हाल्नु नै साह्रो परिरहेको छ। होइन भने अझै राम्रोसँग यसलाई ह्यान्डल गरेर अझै यसलाई डिभाइड गर्नु सक्ने थियो राज्य सरकारले, अझै कमजोर बनाएर अझै क्षीण बनाएर सुन्दै नसुनिने यो आवाज बनाउनुपट्टि कुनै कसर छोड्ने थिएन राज्य सरकारले, र यो एकदमै अनुकूल परिस्थिति हो।